तपाईँलाई यो टार्गेटेड भन्दा तपाईँको विचार के छ? टार्गेटै गरेको यो मुलाहरूले भनेर भन्नुभयो होइन, अब त्यो हुन पनि सक्छ ब्रदर, किन हुन पनि सक्छ, तर अब त्यो प्लेयरलाई त्यति बिचमा नै अब कसरी चाहिँ, अब कि त पहिल्यैदेखि भनेर रेडी राख्नु पऱ्यो होइन, सेभेन छ भने छोड्दै है भनेर भन्नु पऱ्यो। स्टालवर्डको टिमले एउटा प्लेयर फिनिस हान्यो, अर्को प्लेयर त्यहीँनिर छ भन्ने थाहा पाइ पाइकन स्मोक हान्यो, त्यहाँनिर नेड हान्यो, तर दे डिड नट पुस्ड ओभर दियर, उनीहरू सर्कललाई प्रायोरिटी दियो, एक्सनले बोलाए, आइजेलो टिमको एक्सन अगाडि अगाडि लिड गरिरहेको थिए, आइसी त त्यहाँ नबस् त यताबाट आइज भनेर सर्कलमा बोलायो भन्ने एउटा एउटा ओपिनियन थियो। अब यहाँ हेर यी, यो प्लेयर यहाँ छ, पानीमा देखिरहेको छ, प्लेयर अगाडि बढेको, हेर यहाँ यी देखौ नि, एक्सन यहाँ छ, निर्जेट त्यहाँ छ, मुनि होला भलै, त्यही पनि उसले के गर्यो भनेपछि आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू, आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है, आरएस नेपालीज ब्रोलाई सब्सक्राइब गर्नु। तपाईँलाई यो टार्गेटेड भन्दा तपाईँको विचार के छ? मलाई रियाक्ट गर्नु छैन त्यो माथि, तर मैले भन्नुपर्दा एससी र 52 को चाहिँ अब त्यो जुन पोजिसनिङ भनिरहेको थियो नि, कम्पाउन्ड लिन सक्थ्यो, सेन्ट्रिक सेन्ट्रिक लिएर सक्थ्यो, तर 52 को टिम चाहिँ एसजीतिर आयो, किनभने एसजी पनि चाहिँ क्वालिफिकेसनको भर्जमा थियो भन्ने कुरा त्यो कता कता मलाई चित्त बुझेको थियो। अनि कता कता मैले त्यो जुन सेभेनीको प्लेयर र एसटीको फाइट परिरहेको थियो वेयर हाउस, दुइटा वेयर हाउस साइडतिर, म तिमीहरूलाई सिम्पली त्यहाँको सिनारियो के थियो म विस्तारमा म भनिदिन्छु ल। सेभेनीको प्लेयर आए, चारैजना प्लेयर वेयर हाउसमा एन्टर गर्न खोजेको थियो, I8 को टिमले त्यो निलो घर जुन छ नि त्यो निलो घर लिएको थियो, I8 को टिमले दुईवटा प्लेयरलाई गाडीबाटै झारेर नक फिनिस दियो होइन, एगनएक्स I8 ले, बाँकी दुईवटा प्लेयर वेयर हाउससम्म जान सफल रह्यो सेभेनीको। पानी साइडतर्फबाट स्टालवर्डको टिम पौडिँदै आइरहेको थियो, हामी वाच पार्टी गर्दा पनि के मेन्सन गरिरहेको थियौँ भने यो दुईजना मात्रै छ दाइ, एसटिई आउँदैछ, एसटिईको टिमले वाइप हान्दिहाल्छ, एसटिईले हान्छ होला नि भने मैले त्यो कुरा गरिरहेको थिएँ। बट स्टालवर्डको टिम उनीहरूले रिकग्नाइज गरिरहेको थियो, सायद उनीहरूले देखे त्यो निलो बिल्डिङतिर एनिमी देखे या देखेन, सर्कल त थियो है, सर्कल त थियो, नभएको होइन, सर्कल थियो, तर अब सर्कल त्यो एगनएक्स I8 तिरभन्दा अलिकति अगाडि थियो क्या। सो अब स्काई एसटिईले चाहिँ त्यहाँनिर दुईवटा कुरा आउँछ केटा, हो दुईवटा प्रोस्पेक्टिभ छ, स्टालवर्डको टिमले एउटा प्लेयर फिनिस हान्यो, अर्को प्लेयर त्यहीँनिर छ भन्ने थाहा पाइ पाइकन स्मोक हान्यो, त्यहाँनिर नेड हान्यो, तर दे डिड नट पुस्ड ओभर दियर, उनीहरू सर्कललाई प्रायोरिटी दियो, एक्सनले बोलाए, आइजेलो टिमको एक्सन अगाडि अगाडि लिड गरिरहेको थिए, आइसी त त्यहाँ नबस् त यताबाट आइज भनेर सर्कलमा बोलायो भन्ने एउटा एउटा ओपिनियन थियो। अर्को ओपिनियन मेरो साइडबाट चाहिँ के हो भनेपछि, मेरो मैले भन्न खोजेको ओपिनियन त्यो, अब त्यहाँनिर दाईको ओपिनियन, अब कति कतिको ओपिनियनहरूमा चाहिँ अब टार्गेट गरेको हो कि होइन, स्किप गरिदिएको हो सेभेनीलाई, त्यहाँ बचाउन बस्नको लागि छोडिदिएको भन्ने खालको कुरा पनि थियो होइन। बट त्यहाँनिर कस्तो सिन देखियो भने स्टालवर्डको प्लेयरहरू सर्कल राम्रो कमान्ड लिएको थियो, बट त्यो सेभेनीको एउटा प्लेयर हेर न, एक्सनको पछाडि पछाडि पछाडिबाट घुमी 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 गर्न नि कसरी सर्भाइभ गरिदियो त, त्यो बेलासम्ममा हाम्रो प्लेयरहरू कहाँ थिए त? स्काइलाइट्स गेमिङ सेन्टरमा थियो, 52 पछ्याउँदै पछ्याउँदै आयो होइन, लिपोपकाबाट यासनाए घुम्दाखेरि म्यापसँग फाइट पऱ्यो, म्यापसँग फाइट परेर नि एक दुईजना मात्रै बचेको थियो क्या, र तिनीहरू सिधै गाडी लिएर ल्याम्मै हान्न खोजेकै हो एसजीकै कम्पाउन्डतिर होइन, त्यो स्मोक हानेर पानीमा जानु इज नट जोनलाई प्रायोरिटी लिटल बी। त्यसमा म ओपिनियन के थप्न चाहेँ भने ब्रदर, वेयर हाउसमा एनिमी छ थाहा छ, एउटा वेयर हाउसमा छ, अर्को वेयर हाउसमा छ, एउटा वेयर हाउसको लागि फिनिस गरियो, तिनवटा प्लेयर अगाडि जाँदैछ, आफू पछाडिबाट कभर दिनुपर्ने, तर सर्कलको क्लोजिङ सँगसँगै आफू पनि सर्कलभित्र जानु छ, आइजेलको कल आयो होला, जोनलाई प्रायोरिटी दिने कल आयो होला, उसले स्मोक हानिदियो सो द्याट त्यहाँनिरबाट पानीमा उसको प्लेयरहरू गइरहेको त्यो भिजन ब्लक होस् भनेर आइसीले स्मोक हानिदियो, आइसीले त्यहाँनिर एनिमी छ कि भनेर नेट पनि चाहिँ हान्यो उसले, तर त्यो नेटमा प्लेयर परेन, नपरेपछि सरासर उनीहरू त्यहाँबाट फलब्याक गरिदिए, उनीहरू गए सर्कलभित्र है त, त्यो स्मोक हानेर पानीमा जानु चाहिँ इट वाज नट तपाईँको प्रोस्पेक्टिभबाट चाहिँ प्रायोरिटी होइन त्यो भनेर भन्नुभयो, टार्गेटै गरेको यो मुलाहरूले भनेर भन्नुभयो होइन। अब त्यो हुन पनि सक्छ ब्रदर, किन हुन पनि सक्छ, तर अब त्यो प्लेयरलाई त्यति बिचमा नै अब कसरी चाहिँ, अब कि त पहिल्यैदेखि भनेर रेडी राख्नु पऱ्यो होइन, सेभेन छ भने छोड्दै है भनेर भन्नु पऱ्यो, अब भन्ने नै हो भने जस्तो स्टालवर्ड इभन दे बिलोङ्स टु दे ह्याड वान्स अपन टाइम दे ह्याड अ पाकिस्तानी लाइनअप यदि तपाईँहरूलाई थाहा छ भने होइन,
नेडाने थिएन हौ झुटी अरे अभि झुटी फेरि मैले यो सब हेरेर आएको छु हौ झुटी अरू तिमीलाई म देखाइ नै दिन्छु यही थियो ग्यारो होइन पह अरू ग पिएमडिसी नेड हानेको थियो नि यार दोस्त नेड हानेको थियो नेड नलागेको हो क्या कतातिर थियो यार कता पोतिर थियो अगाडि थियो होइन अगाडि थियो ग्यारो मैले यहीँको फाइट मेन्सन गरेर थिएँ पह पिएमडिसी स्लट लिएर जान्छ जुन यहाँ हेर स्टालवर्ड यहाँ गइसक्यो सेभेनीको प्लेयर यहाँ गइसक्यो एगनएक्स आइएट यही कम्पाउन्ड लिएर बसिरहेको थियो होइन ल सिम्पली यहाँ हेर ल अब यहाँबाट हुन्छ एकैछिन म दाइको अफ गरिदिएँ अब यहाँबाट हेर्छौ भने ल हेर है सिधा कुरा यहाँनिर हेर स्टालवर्ड यहाँ छ एगनएक्स आइएट यहाँ छ सेभेनी कहाँ छ यहाँनिर छ आर थ्रिजी यहीँनिर छ स्काइलाइट्स गेमिङ यहाँ छ डिआरएस यहाँ छ अनि रको टिम यहाँ छ है तिमीले यदि यो म्याचको सुरुदेखि नै म्याप फिडहरू यताउति हेरेको भए यु विल ह्याभ डेफिनेटली नोन आर थ्रिजीको टिम हेर आर थ्रिजी सिधै आयो यतापट्टि एगन आइएटतिर सेभेनी त्यही थियो सुरुबाट देखाइयो यो यहाँनिरबाट यसरी अप्रोच देखायो सेभेनीले सेन्टरतिर आयो भन्दै होइन अनि पख म्याग्नस यता छ एगन एक्स आइएट यता छ हल्का अगाडि गइसकेपछि ल अब यहाँबाट हेर है यहाँबाट हेर ल जस्ट चेक इट आउट सेभेनीको प्लेयर यहाँनिर थियो गोकुबटलाई आइसीले डाउन हानिदिएको है यहाँबाट हेर अब ऊ गोकुबट यहाँबाट निर्जेट र टपलाई देख्यो हान्यो आइसी अगाडि थियो आइसीले देख्यो एउटा नक हानिदियो यतापट्टिबाट नेड तन्काइरहेको थियो टी टू फोरले नेड पिन गर्यो होइन अब उसले त्यो नेड थ्रो गरेको छैन अहिलेसम्म आई गेस थ्रो गरेको थिएन जस्तो लाग्यो अब यदि गरेको थियो भने त डेफिनेटली थाहा पाउने नै हो अब यहाँ हेर यी यो प्लेयर यहाँ छ पानीमा देखिरहेको छ प्लेयर अगाडि बढेको हेर यहाँ यी देखौ नि एक्सन यहाँ छ निर्जेट त्यहाँ छ मुनि होला भलै त्यही पनि उसले के गर्यो भनेपछि ऊ ल हेर यहाँ यी अब यो एउटा प्लेयरको यहाँबाट भिजन नहोस् भनेर चाहिँ उसले स्मोक थ्रो गरिदियो एउटा स्मोक यहाँ थ्रो गरिदियो एउटा आफूलाई यहाँनिर थ्रो गर्यो कज उताबाट सर्ट्सहरू आउला कि भन्ने हिसाबले यी नेड थ्रो गरेको ल हेर यहाँ आइसीले यी नेड यहाँबाट थ्रो गर्यो यहीँनिर नेड थ्रो गरेको छ यहाँनिर यी ल हेर नेट त्यहाँनिर थ्रो गर्यो परेन एनिमी परेन अब सर्कल जाम भन्ने कुरा भयो उनीहरूको यहाँबाट यी सर्कल यतापट्टिबाट हानेर नि त छिर्न सक्थ्यो नि त बट फोर एमबी वाज चेजिङ देम अनि यताबाट छिर्न खोजिरहेको थियो टिमले फोर एमबी थियो थिएन भन्ने कुरा त अब उनीहरूलाई नै थाहा होला यो होइन अब आइसी यहाँबाट के गरो सरासर आइदियो आइसी आइसकेपछि सेभेनीको यो प्लेयर बचेको हो क्या यो प्लेयर बचेर पनि त कसरी खेलिदिएको छ हेर नि यहाँ टी टूकै आफ्नै फाइटमा परिरहेको छ अब यी अब त्यहाँ हेर सेभेनीको एक्लै प्लेयर होइन एगन आइएट र फोर एमबीको फाइट परिरहेको थियो त्यसपछि सकियो त्यसपछि यस्तो भएको है स्लट स्लट गएको कारण चाहिँ त्यो हो जुट्स बुझ्यौ है त अनि एसीले नानी जोन छिरेको चाहिँ मैले फर्स्ट टाइम देखेको अरे त्यो कहिलेकाहीँ छिर्छन् ब्रदर अब त्यो तपाईँले टार्गेटै हो भनेर भन्न पनि सक्नुहुन्छ त्यो अब दुईवटा त्यही त भने नि मैले दुईवटा कुरा आउँछ क्या यहाँ एउटा टार्गेटै गरेर छिरेको यो जामा लाउनेहरूले भनेर पनि भनियो होइन एउटा त्यहाँ अभियस आफ्नो टिमलाई सर्कलमा जानको लागि प्रायोरिटी दिएको हुन पायो एक्सनले त्यही भएर स्मोक स्मोक हानु त्यहाँनिर एनिमी छ भन्ने थाहा पाएपछि हल्का भिजन ब्लक गराउनुलाई स्मोक स्मोक हानेर चाहिँ अगाडि बढ्यो भन्न पनि पाइयो सिद्धियो त्यो कुरा के छ हौ पाण्डा भाइ Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.